नमस्कार, यो उजेली मिडिया हो। यो भागवत प्रशिक्षण अन्तर्गत महात्म्यको पहिलो अध्यायको चर्चा हो। पहिलो अध्यायको चर्चा श्रवण गरिरहँदा तपाईले पहिलो अध्यायको कथालाई राम्रोसँग सुनेको हुनुपर्छ। कथा सुनिसक्नु भएको छ भने त्यो कथाभित्रका रहस्यहरू के कस्ता रहेका छन्, त्यो कथाको भाव के हो, त्यो कथाको अर्थ के हो भन्ने बुझ्नको लागि यो चर्चा यहाँ प्रस्तुत गरिन्छ। वृन्दावन धामबाट भएको भागवत प्रशिक्षणमा पण्डित श्री नरेश नेपालज्यूले श्रीमद् भागवत महापुराण अन्तर्गत 6वटा अध्यायमा रहेको महात्म्य मध्येमा पहिलो अध्यायमा भएका रहस्यपूर्ण कुराहरूको बारेमा यहाँ चर्चा गर्दै हुनुहुन्छ। यो चर्चा फेरि पनि मैले भने पहिले तपाईले यदि श्रीमद् भागवत महात्म्यको यसै युट्युब च्यानल मार्फत प्राप्त भएको कथालाई श्रवण गर्नु भएको छ भने यो महात्म्य बुझ्नलाई अझ सहज हुन्छ। त्यसकारणले कथा पनि नछुटाई सुन्नुहोला। राधे राधे। स्वरूप मानिन्छ संसारको, जुन कमलबाट नै ब्रह्मा लगायत सारा चराचर उत्पत्ति भयो। त्यसै कारण पद्म पुराण रूपी कमलबाट नै यो महात्म्यको पनि उद्धृत गरिएको, यसैबाट उत्पत्ति भएको हो। अर्को कुरा, यो महात्म्य पढिरहँदा हामीले अर्को पनि एउटा सन्दर्भ के बुझ्नुपर्छ भन्दा पद्म पुराणले गाएको छ महात्म्यलाई, भागवतको महात्म्य अन्य पुराणले पनि गाएका छन्, स्कन्द आदि पुराणहरूले। र महर्षि वेदव्यासले भागवत अथवा 18 पुराण लेखिरहँदा 17 पुराण लेखिसकेको अवस्थामा भागवत लेख्नु भएको थिएन। अत्यन्तै चिन्तातुर हुनुभएको थियो। चिन्तातुर भएको अवस्था थियो। तर ती 17 पुराणमा भागवतको महात्म्य चाहिँ आइसकेको थियो। यानी कि भागवत कस्तो छ, कति प्रकरणले बनेको छ, भागवतमा के विषय छ, भागवतको महत्त्व के हो, त्यो चाहिँ अघिल्ला पुराणहरूमा लेखिसक्नु भएको थियो। तर त्यही भागवत चाहिँ रचना गर्न नसकेर बसिराख्नु भएको थियो वेदव्यास। भागवतको महात्म्य सुरुमै लेख्ने अनि भागवत चाहिँ रचना गर्ने त्यति बुद्धि नहुने, के होला त यसको अर्थ भन्दा नारदजी आएर सम्झाउनु भएको छ। चतुश्लोकी भागवत लिएर भागवत रचना गर्न प्रेरणा गरेको प्रसङ्ग छ यहाँ। वस्तुतः यो प्रसङ्गमा महर्षि वेदव्यासले भागवतको महात्म्य लेखेर पनि भागवत रचना नगर्नुको कारण चाहिँ गुरु शिष्य परम्परालाई अक्षुण्ण राख्नको लागि यो एउटा लीला उहाँलाई घटित गराउनु भएको थियो। उहाँ जान्नुहुन्थ्यो भागवतको महात्म्य, भागवत लेख्नुपर्छ भन्ने कुरा पनि थाहा थियो। स्वयं ईश्वरको एउटा अवतार हुनुहुन्थ्यो वेदव्यास महर्षि। 24 अवतारमा एउटा अवतार छ। तर जानी पनि गुरु शिष्य परम्परालाई चाहिँ अक्षुण्ण राख्नको लागि, चतुश्लोकीको परम्परालाई अक्षुण्ण राख्नको लागि, शिष्य प्रशिष्य शाखाको जुन परम्परालाई अक्षुण्ण राख्नको लागि नै वास्तवमा यो लीला गर्नुभएको थियो र अनभिज्ञ बन्नुभएको थियो महर्षि वेदव्यासजी। मानव म केही जान्दिनँ जस्तो भएर बस्नुभएको थियो र नारदजी चाहिँ गुरुको रूपमा आएर त्यहाँ सिकाउनु भयो, गुरु बन्नुभयो र पछि गएर भागवतको उहाँलाई रचना गर्नुभयो। अथवा भागवतको महात्म्य पहिले नै लेख्नुको कारण अर्को पनि के हो त भन्दा भागवत भनेको सनातन ग्रन्थ हो, अनादि ग्रन्थ हो, अनादि अनन्त ग्रन्थ नै भागवत हो। यसको उत्पत्ति कहिले भएको थियो, कहिलेसम्म रहन्छ भन्ने कुरा नै छैन। भागवतको विनाश नै हुँदैन। त्यसै कारण भागवत पहिले पनि थियो, आज पनि रहन्छ, वेदव्यासले रचना गर्ने कालमा पनि थियो। वस्तुतः भागवत भनेको चाहिँ ऋषिहरूको त्यो अन्तःकरणमा प्रत्येक कल्पमा कुनै पनि ऋषि व्यास भनेर आउनुहुन्छ। अबको कल्पमा अश्वत्थामा स्वयं व्यास भनेर आउँदैछन्। 29औं व्यास, अहिलेको 28औं व्यास, त्यसमा द्वैपायन हुनुहुन्छ। यसरी विभिन्न ऋषिहरू नै व्यासको अवतारमा आउने गर्नुहुन्छ र उहाँहरूको अन्तःकरणमा चाहिँ जस्ताको तस्तै भागवत प्रकट हुने हो। भागवत चाहिँ कसैले रचना गर्ने होइन, कसैले कविता लेखे जस्तो लेख्ने होइन। त्यो चाहिँ सुरुको अवस्था जस्तो थियो त्यही नै साक्षात् तपीभूत अन्तःकरणमा जस्ताको तस्तै प्रकट हुन्छ ऋषिहरूको हृदयमा। र त्यसै कुरालाई एउटा समाधिको भाषालाई उहाँहरूले अंगीकार गरेर ग्रन्थको स्वरूप दिनुहुन्छ। हामीले स्वस्थता लाग्छ भागवत सोचेर लेखेको होला, तर सोचेर लेखेको होइन, यो स्वयं प्राकट्य भएको हृदय। त्यसै कारण भागवतको महात्म्य पहिले नै आएको थियो। क्लियर हुनु होला, दुईटा कारण मैले बताएँ। र अब अर्को पोइन्टमा जाउँ।
अघि मैले पनि व्याख्या गरेँ, महात्म्यको सुरु सतबाट भएको छ। किन? कथा सुन्नेले सुनिहाल्नु भएको छ, बुझ्नु भएको छ, नबुझ्नेले सुन्नु होला। महात्म्यको सुरुवात सतबाट नै किन भयो भन्दा यसको अन्तिम शब्द हामीले हेर्नुपर्ने हुन्छ। महात्म्यको 6औं अध्यायको अन्तिम श्लोकमा के छ भन्दा यथार्थान नहि भुवने किमप्य साध्यम एताम यो नियततया शृणोति भक्त्या भन्ने श्लोकको अन्तिम पाद के छ? किमप्य साध्यम छ। फर्स्टको वर्ड र अन्तिमको वर्डलाई मिलाउँदा सत साध्यम हुन्छ। सत भनेको परमात्मा, साध्यम भनेको प्राप्त गर। जीवनमा के गर्छ भन्दा जीवनको एउटै उद्देश्य हो परमात्मालाई प्राप्त गर्नु। त्यसै कारणले सतलाई तिमी प्राप्त गर, ईश्वरलाई तिमी जीवनमा प्राप्त गर, अथवा आफ्नो आत्मालाई तिमी चिन, परमात्मालाई तिमी चिन्ने प्रयत्न गर। यसै कारणले यसै अनुरूप यहाँ सत अनि साध्यम शब्द सुरुमा र अन्त्यमा राखिएको छ। महात्म्यले दिन खोजेको मुख्य बोध भनेको नि सत साध्यम हो। सम्पूर्ण महात्म्यको सार नै सत साध्यम हो। ईश्वरलाई जीवनमा प्राप्त गर्नुपर्छ अनि मात्रै जीवन मानव सेवा सफल हुन्छ। त्यसै कारण सतबाट सुरु भएको छ भागवतको महात्म्य। अर्को कुरा, नैमिषारण्यको पावन भूमिमा 88,000 ऋषिहरूले यज्ञ गर्नुभयो। नैमिषारण्यमा नै किन गर्नुभयो त? अरूतिर पनि गर्न सक्नुहुन्थ्यो। वास्तवमा यो भूमिको विशेषता के हो भन्दा नैमिषारण्यमा यसकारण यज्ञ गर्नुभयो, जो सौनक ऋषि हुनुहुन्थ्यो, सौनक ऋषिको पिताजी माताजी यही भूमिमा नै उहाँहरूले यज्ञ गर्नुभएको थियो। माता पिताजीले तप गर्नुभएको थियो र उहाँहरू गइसकेपछि पनि सौनक ऋषिले पनि यही नै तप गर्नुभयो र आफ्नो जन्मभूमि भएको नाताले पनि जन्मभूमि प्रति प्रेम अथवा जन्मभूमि प्रति महत्त्व दिनको लागि पनि जन्मभूमिको महत्त्वलाई बढाउनको लागि सौनक ऋषिले यसै स्थानमा समस्त ऋषिहरूलाई लिएर यज्ञ गर्नुभएको कथा छ। त्यस्तै अर्को कथा छ, एउटा शिव पुराणमा पनि छ यो प्रसङ्ग, भागवतमा पनि छ। देवताहरू जान्छन् ब्रह्माजीसँग, हामी कहाँ जाने, सबैको लागि उचित वासस्थान दिनुभयो तपाईँले। सर्पहरू पनि दुलामा बस्छन्, वन्य पशुहरू जङ्गलमा बस्छन्, तर हामी ऋषिहरू जो यज्ञ गर्छौँ, यज्ञ हजारौँ वर्ष चल्ने यज्ञ छ हाम्रो बिचमा, यस्तो कथा पनि सुन्न चाहन्छौँ हामी। अब त्यस्तो ठाउँ चाहिँ कुन होला त? त्यस्तो शान्त पावन भूमि हामीलाई दिनुहोस् भनेर अनुरोध गर्दा ब्रह्माजीले भन्नुभएको थियो कि म एउटा मनोमय नेमी चक्र छोड्दैछु, यो नेमी चक्र जहाँ गएर शीर्ण हुन्छ त्यहीँनिर तिमीहरूले यज्ञ स्थान बनाउनु भनेर एतन मनोमयम चक्रम मया सृष्टम विसृज्यते, एतन मनोमयम चक्रम मया सृष्टम विसृज्यते यत्रास्य सिद्ध्यते नेमिः सतेशस् तपस शुभः। यो नेमी जहाँ गएर चाहिँ शीर्ण हुन्छ यानि कि रोकिन्छ त्यही देश तपस्याको लागि, हजुरहरूले गर्ने यज्ञका लागि शुभ कारक हुन्छ भनिदिनु भएको थियो। त्यसै कारण ब्रह्माजीले त्यो नेमी नामक चक्र छोड्नुभयो। त्यो आएर चाहिँ त्यही अरण्यमा, त्यही जङ्गलमा, जहाँ अहिले भारतको सीतापुर जिल्ला भनिन्छ, उत्तर प्रदेशमा पर्छ, त्यहीँ आएर शीर्ण भएको हुनाले त्यहीँनिर यज्ञ स्थान बनाउनु भयो र त्यहीँनिर नैमिषारण्यको पावन भूमिमा जति पनि कथा भएका छन्, प्राय एकादशी महात्म्य होस् अथवा अन्य पुराणहरू होस्, सुत सौनक संवाद यसै स्थान भएको हामी पाउन सक्छौँ। अर्को पोइन्टमा गएमा फेरि ऋषिहरूले एउटा यहाँ रिक्वेस्ट गर्नुभएको छ, विशेष गरी सुत पौराणिकलाई, सुताख्यायी कथा सारम मम कर्ण रसायनम। हे सुतजी महाराज, हजुरले चाहिँ हामीलाई कथा सुनाउनुहोस्। प्रोग्राम आइरहेको छ, हजुरकोमा प्राइभेट आइरहेको छ होला, सायद अरूले सुनिराख्नु भएको जस्तो लागेको छ है। क्लियर छ नि साउन्ड है माधवजी? आइरहेको छ, एकदम राम्रो छ, ठिक छ, क्लियर छ। जसकोमा आएको छैन तपाईँहरूको आफ्नै नेटको कमजोरी है। ओके, यहाँबाट हजुर, मैले भन्दै थिएँ कि मम कर्ण रसायनम, ऋषिहरूले एउटा कुरा के भन्नुभयो त भन्दा यस्तो कथाको सार हामीलाई सुनाउनुहोस्। कथा हामी सुन्दैनौँ, कथा सुन्ने टाइम हामीसँग पनि छैन, तर 1000 वर्ष यज्ञ गर्नेले पनि त्यसो भन्नुहुँदैछ। हेर्नुहोस्, भनेपछि हाम्रो साथमा कहाँ कथा सुन्ने टाइम रहेछ? कथाको सार, यो भागवत भनेको कथा होइन, कथाको सार हो, नवनीत हो।
र कस्तो कथा सुनाउनुहोस् त भन्दा एउटा वर्ड छ यहाँ मम कर्ण रसायन। हाम्रो कानको निमित्त चाहिँ के होस् भन्दा रसायन भन्नुहोस् अरे। रसायन भनेको अमृत स्वरूप भन्नुहोस्। कान रूपी दुनाले पान गरिरहँदा अमृतको कण कण पान गरेको चाहिँ अनुभूति होस् अरे। यो रसायन शब्द हामीले वर्तमान एउटा मनोविज्ञानसँग यदि तुलना गरेर हेर्ने हो भने यसमा अत्यन्तै विस्तार से यसको यति व्याख्या छ। रसायन जसलाई हामी केमिकल भन्छौँ है, केमिकल। र आजको वर्तमान युगमा दार्शनिकहरूले त के भनेका छन् भन्दा लाइफ इज केमिकल, सम्पूर्ण जीवन नै केमिकल हो। केमिकल भन्दा बाहिरको जीवन केही पनि छैन। जसले केमिकलको विज्ञान बुझ्छ त्यसले सारा सिङ्गो जीवन बुझ्छ। र ऋषिहरूले त्यो समय प्रश्न गर्नुभएको थियो, कति जानेर प्रश्न गर्नु भइरहेको थियो। आज वैज्ञानिकहरूले पत्ता लगाएका छन् हाम्रो ब्रेनमा चाहिँ 50औं प्रकारका केमिकलहरू। तिनै केमिकलहरूले कुनै खुसी दिने केमिकल हामीलाई, कुनै आनन्द दिने केमिकल, कुनै रिल्याक्स दिने केमिकल, कुनै कन्फ्युज बनाउने केमिकल, कुनै निद्रा लगाउने केमिकल, यसरी अनेक प्रकारका केमिकलहरू हाम्रै ब्रेनमा हुन्छन्। र कुन केमिकललाई कसरी चलाउने भन्ने पनि हाम्रै हातमा छ। र यही केमिकलको विज्ञान पनि यस श्लोकमा हामी देख्न सक्छौँ। यही केमिकल हामीले जानिसकेपछि जीवनमा अरू हामीले केही पनि जान्नै पर्दैन। जस्तो वैज्ञानिकहरूले पत्ता लगाएका छन् सेरोटोनिन नाम गरिएको जुन केमिकल छ जसले प्रेम दिने काम गर्छ, खुसी दिने काम गर्छ, सेरोटोनिन। त्यस्तै अक्सिटोसिन नाम गरिएको केमिकलले आनन्द दिन्छ हामीलाई। अक्सिटोसिन केमिकल चलाउन जान्यो भने आनन्द आउँछ हामीलाई। त्यस्तै एन्डोर्फिन्स नाम गरिएको केमिकल छ, एन्डोर्फिन्स चलाउन जान्यो भने रिल्याक्स प्राप्त हुन्छ हामीलाई। एसिटाइलकोलाइन भन्ने छ अर्को केमिकल जसले मेमोरी पावरलाई बढाउने काम गर्छ, लङ टर्म मेमोरीलाई पनि बढाउने काम गर्छ। त्यस्तै मेलाटोनिन भन्ने केमिकल छ अर्को जसले निद्रा लगाउने काम गर्छ। यो केमिकल यसलाई चलाइयो भने निद्रा आउँछ। कार्टिसोन भन्ने केमिकल छ जसले कन्फ्युजलाई बढाउने काम गर्छ। हामी कन्फ्युज हुन्छौँ नि, सुनेको उत्तर पनि बिर्सिन्छ बेला बेला, हो कि होइन कि जस्तो हुन्छ। त्यतिखेर कार्टिसोन नाम गरेको केमिकल चलेको हुन्छ। टेस्टोस्टेरोन भन्ने अर्को केमिकल हुन्छ जसले साहस र शक्तिलाई बढाउने काम गर्छ। यसरी 50औं प्रकारका केमिकलहरू हाम्रै यही ब्रेनमा रहेका छन्। यही केमिकलहरूलाई हामीले बुझ्न सक्छौँ, केमिकलको विज्ञानलाई जान्न सक्छौँ भने लाइफ इज केमिकल, वास्तव जीवन नै केमिकल हो। हामीले तुरन्तै जीवनलाई बदल्न सक्छौँ जसको विज्ञान, जसको प्र्याक्टिकल माइन्ड टेक्नोलोजीमा आउँछ। पहिले पनि क्लास भनेको थिएँ कसरी केमिकललाई चलाउने भन्ने कुरा, यसको यति नै व्याख्या गरेँ मैले। र अर्को कुरा एकदा हि विशालायम चत्वारा ऋषयो मलाह भन्ने 25औं श्लोक छ प्रथम अध्यायको। यो विशालापुरीको व्याख्या मैले पनि गरेँ। विशालापुरी भनिन्छ जसलाई किन विशालापुरी भनियो त भन्दा बद्री विशाल पनि शब्द राख्न सकिन्थ्यो, यहाँ बद्री नारायण पनि राख्न सकिन्थ्यो, तर विशालायम शब्द छ। शिवपुराणमा यसको व्याख्या आउँछ, विशालेन नृपतिना यतस तप्तम विशेषतः अतो विशाला सा प्रोक्ता बदरी वनमेदिनी। विशालेन नृपतिना, विशाल नाम गरेको नृपति यानी कि राजाद्वारा, यतः तप्तम विशेषतः जसले विशेष प्रकारले तपस्या गरेको हुनाले, यतो विशाला सा प्रोक्ता जसलाई विशाला भनेर भनियो, बदरी वनमेदिनी, बदरी वनलाई यानी कि बद्रीनारायणलाई। अथवा अन्य सन्तहरूले पनि कथामा भन्ने गर्नुहुन्छ स्वयं प्रकट हुनुभएको अरे भक्तको पुकारले। विशाल नाम गरेका राजा अत्यन्तै परम भक्त हुनुहुन्थ्यो भगवानको, र उहाँकै तपस्याद्वारा सन्तुष्ट भनेर बद्रीनारायण भगवान चाहिँ स्वयं प्राकट्य हुनुभएको अरे। बद्रीनारायण यदि कोही जानुभएको छ भने देख्नु पनि भएको होला। र बद्रीनारायणमा एउटा यस्तो बताउने गर्नुहुन्छ सन्तले, प्रत्यक्ष दृष्टि गोचर मेरो पनि भएको छैन। बद्रीनारायणको मन्दिर भन्दा बाहिरपट्टि लक्ष्मीको मूर्ति छ, भित्र नारायणको मूर्ति छ, भित्र लक्ष्मीको मूर्ति छैन, बाहिर राखिएको छ मूर्तिलाई। किन त भन्दा तपमा कहिलेकाहीँ कञ्चन अनि कामिनी भन्ने चिजलाई हामीले टाढा छोड्नु पर्ने हुन्छ। कञ्चन र कामिनीलाई साथमा लिएर जाने व्यक्ति कहिले पनि समाधिको अवस्था हुन सक्दैन। त्यसै कारण स्त्री हो भने ऊ
पुरुषको आसक्तबाट थोरै टाढा हुनुपर्छ, पुरुष हो भने स्त्रीको आसक्तबाट थोरै टाढा हुनुपर्छ, विषयको आसक्तबाट, तब मात्र अमृत तत्त्वको प्राप्ति हुन्छ भन्ने एउटा जीवन दर्शन दर्शाउनको निमित्त बद्रीनारायणमा लक्ष्मीको प्रतिमा मूर्ति बाहिर छ, भित्र चाहिँ नारायणको प्रतिमा छ भनेर भनिन्छ। यो स्त्री माथिको एउटा विभेद गरिएको होइन, यहाँ चाहिँ जीवन दर्शन दिएको यो बद्री विशालको कथा भयो। यसमा धेरै व्याख्या नगरौँ। अर्को प्रसङ्ग हामीले आज प्रथम अध्यायमा के पढ्यौँ भन्दा ज्ञान अनि वैराग्य, ज्ञान र वैराग्यको हामीले प्रसङ्ग पढ्यौँ। ज्ञान र वैराग्य मूर्छित दशामा थिए, मूर्छित दशामा थिए, तर भक्ति महारानी तरुण एउटा युवती हुनुहुन्थ्यो। ज्ञान र वैराग्य मूर्छित दशामा किन थिए भन्ने कुरा यहाँ प्रत्यक्ष रूपमा हामी देख्दैनौँ यसको उत्तर। ज्ञान र वैराग्य यस कारण मूर्छित थिए कि धर्मको हानि भइरहेको थियो, धर्मको नाश भइरहेको थियो पृथ्वीबाट, धर्म लोप हुने क्रममा थियो, त्यसै कारण ज्ञान र वैराग्य मूर्छित अवस्थामा थियो। र भक्ति महारानी पनि पुत्रको कारणले थोरै दुःखी हुनुहुन्थ्यो, तर उहाँ नवतरुणी अवस्थामा हुनुहुन्थ्यो, किनकि श्रीधाम वृन्दावन भनेको भक्तिको वन भएको हुनाले भक्तिका ग्राहक पर्याप्त पाउन सकिन्छ, तर ज्ञान र वैराग्यलाई सोध्नेवाला भक्तहरू वृन्दावनमा कम छन् अथवा छैनन्। त्यसै कारण केवल भक्तिका भक्त मात्रै भएका हुनाले ज्ञान र वैराग्यका ग्राहकको यहाँ कमी भएको हुनाले उनीहरू मूर्छित दशामा प्राप्त भएका हुन्। त्यसै कारण यो प्रसङ्ग यहाँ हामीले देख्न सक्यौँ। अर्को कुरा म व्याख्या गर्छु कि भक्ति महाराजले सोध्नु भएको थियो, यो दारुण कलियुगलाई भगवानले सिकिन स्थापित गर्नुभयो त, ईश्वरले पनि स्वयं हस्तक्षेप गरेर हटाउन सक्नुहुन्थ्यो नि, तर ईश्वरले चाहिँ किन स्थापित गर्नुभयो त यस्तो अधर्मी बलिलाई भन्दा यहाँ श्लोक छ एउटा, अयं तु युग धर्मो हि वर्तते कस्य दूषणम् अतस्तु पुण्डरीकाक्षः सते निकटे स्थितः। यो के हो त भन्दा युगको धर्म हो, युगको परम्परा हो, युगको एउटा चक्र हो, यो त लगातार हामीले नचाहे पनि चल्ने चक्र हो। सत्य त्रेता द्वापर कली, सत्य त्रेता द्वापर कली, र स्वाभाविक रूपमा कलियुगमा अधर्म बढ्नु पनि यो समयको चक्र हो। त्यसै कारण भगवानले चाहिँ निकट रहेर पनि यसलाई हेरिरहनु भएको हो। जस्तो कसैले भन्छन् नि आज वर्तमानमा कोरोनाको महामारी चलिरहेको छ होइन, कसैले के भन्ने गरेका छन् त भन्दा संसारमा इस्लामहरूको ईश्वर छन्, क्रिस्चियनहरूका ईश्वर छन्, हिन्दूका ईश्वर छन्, र यो कोरोना चल्दा चाहिँ सबैले प्रार्थना गरिरहेका छन् आफ्ना ईश्वरसँग कि कोरोना हटोस्, नलागोस्, मेरो परिवारमा नआओस्, मेरो गाउँमा नआओस्, मेरो देशमा नआओस् भनेर। तर ईश्वर यदि थियो भनेर हिन्दूको ईश्वर होस् अथवा मुसलमानको ईश्वर होस् अथवा क्रिस्चियनको ईश्वरले त्यो कोरोनालाई हटाउनु पर्ने गरेको प्रार्थना छ, खै कहाँ रहेछ त ईश्वर भन्ने प्रश्न पनि उठाएका छन्। यही श्लोकमा हामीले उत्तर पाउन सक्छौँ। कोरोना के हो? समयको चक्रव्यूह हो। हामीले कर्मको फल त भोग्नै पर्छ, जस्तो कर्म गरेको छ, प्रकृतिमाथि कति धेरै दमन गरेको छ मनुष्यले, त्यो पनि घटना हेरौँ हामी। वन सखाप गरेर अमेजनको जङ्गलमा कति दिनसम्म टडेर लाग्यो, कति करोड 50 करोड वन्यजन्तुहरू मरे, त्यस्ता घटनाहरू छन्। अनि प्रकृतिमाथि कति दमन गरेको छ मनुष्यले वायु प्रदूषणको माध्यमद्वारा। हामीले लकडाउनको प्रारम्भिक चरणमा देखेका थियौँ, गाडीहरू पुरै ठप्प भएको अवस्थामा, मौसम पनि चेन्ज भएको अवस्था थियो, आकाश पनि पुरै सफा भएको अवस्था, भने प्रकृतिमाथि कति दमन गरेको रहेछ मनुष्यले, त्यस समय पनि थाहा भएको थियो हामीलाई। त्यसै कारण यो चाहिँ कर्म फल हो। ईश्वर हेरिरहेको छ यो कोरोनालाई पनि, ईश्वर नभएको होइन संसारमा, ईश्वर भएको हो, तर युगको धर्म भएको हुनाले उसले हेरिरहेको छ। हामी भन्छौँ गौ हत्या भइरहेको छ, आज ईश्वर थियो भने कृष्णको त परम भक्त गाईको स्वयं स्वामी हुन्छ श्री कृष्ण, गाईलाई चराउनु हो, त्यही कृष्णले आज किन हेरिराख्नु भएको छ गौ हत्या? यही हो युगको धर्म हो। भलै हाम्रो धर्म चक्षुले हेर्दा हामीले अधर्म देखिरहेका हुन्छौँ, हामीलाई विषमता लाग्छ, वैषम्य परिस्थिति देख्छौँ, तर ईश्वरको नजरमा यो सारा संसार ईश्वरको खेल मात्र हो। ड्रामा, केवल नाटक मात्रै हो संसार है।
हामी जब यो तत्त्वज्ञानको एउटा यस्ता कुराहरू हामीलाई पनि बोध हुँदै जान्छन्। आखिर किन अधर्म भएको होला, सबै धर्म मात्रै हुन् नि भन्छौँ हामी, तर बराबर कन्डिसनमा इलेक्ट्रोन, न्युट्रोन अनि प्रोटोन जसलाई भनिन्छ, यसैलाई गुणग्राहीले सत्व रजत तम भन्छन्। यी तिनैवटा चिज हुनै पर्छ, नभए चल्दैन। नेगेटिभ अनि पोजिटिभ पोइन्ट भन्छन् यिनैलाई वैज्ञानिकहरूले। यी दुईटा कण हुनै पर्छ। यदि अधर्म हुँदैन भने धर्म पनि हुँदैन। अधर्म छ र त धर्म छ। त्यसै कारण यी समान यो एउटा ज्यामितिकली रूपमा ईश्वरले रचना गरेका यी कुराहरू हुन्। ब्रह्माजीको बीचबाट नै अधर्मको पनि उत्पत्ति भएको हो र हृदयबाट धर्मको प्राकट्य भएको। यदि अधर्मको आवश्यकता थिएन भने ब्रह्माजीले सृष्टिमा किन रचना गर्नुपर्थ्यो? त्यसै कारण यी दुईवटा पोजिटिभ र नेगेटिभ पोइन्ट बराबर सरेर जान्छन्। संसार समान छ, केवल हामीले वैषम्य मात्रै देखेका हौँ। संसार अत्यन्तै समान रूपमा छ। ईश्वरको धर्म हो, यो धर्म हो। र आजलाई धेरै भइसक्यो, कति मिनट भयो? यति गरौँ, आजलाई रेकर्ड अफ गरिदिनु होला। र कसैको केही त्यस्तो छ भने